नमस्कार, गोरुबथान वेब को साप्ताहिक प्रस्तुति न्यूज अन 7 मा यहाँहरुलाई स्वागत छ। म शिशिर राईको साथमा म सुषमा राई प्रस्तुत छ साप्ताहिक प्रमुख समाचारहरु। यस समाचारका सहप्रायोजक जाइलिस एकेडमी, अ लीडिंग ब्रान्ड फर ब्युटिसियन ट्रेनिङ। यस्तै राजनीतिक समस्या समाधानलाई लिएर सेप्टेम्बरमा त्रिपक्षीय बैठक हुने। असमका गोर्खाहरूमाथि नागरिकता संशोधन ऐन अन्तर्गत मुद्दा नलगाउने राज्य सरकारको निर्णय। 13 सालको अन्तरालपछि ओलम्पिकमा भारतलाई नीरज चोपडाले स्वर्ण पदक दिलाए। बङ्गाल पुलिस भर्तीमा बङ्गला अनिवार्य विषय फिर्ता लिएकोमा खुसी प्रकट। भोइस अफ नेपाल सिजन 3 उपाधिबाट चुके आर्यन। उत्तर बङ्गालको चिया उद्योगलाई लिएर श्रम मन्त्रालयको भर्चुअल बैठक सम्पन्न। गोर्खालीग महासचिव एसपी शर्माले आमरण अनसन फिर्ता लिए। विनय तामाङको तेस्रो अध्यायको तयारी सुरु। गोजम्मो विमल पन्थीको कर्नाटकमा नयाँ शाखा कमिटी गठन। पूजापछि स्कुल खोल्ने योजनामा राज्य सरकार रहेको मुख्यमन्त्रीको भनाई। 16 अगस्तदेखि सुरु हुने द्वारे सरकारको समय तालिका जारी। दार्जिलिङ जिल्ला स्वास्थ्य विभागद्वारा निशुल्क टेलिमेडिसिन परिसेवा सुरु। गायक दिवेन प्रधानको निधनमा कालेबुङ कलाकार संगठनद्वारा शोक प्रकट। अब समाचार विस्तारमा। पहाड तराई डुवर्समा बसोबास गर्ने गोर्खा जातिको स्थायी राजनीतिक समस्या समाधानको निम्ति आगामी सेप्टेम्बर महिनामा दिल्लीमा त्रिपक्षीय बैठक हुने भएको छ। दार्जिलिङका सांसद राजु विष्टको नेतृत्वमा दिल्ली गएको एक प्रतिनिधि टोलीले गृहमन्त्री अमित शाहलाई भेट गरेका थिए। पूर्व सांसद तथा कामकपा अध्यक्ष आरबी राई, भाजपा विधायक द्वय निरज जिम्बा, बिपी बचागे, भाजपा दार्जिलिङ अध्यक्ष कल्याण देवन, गोरुमामा अध्यक्ष मन घिसिङ सामेल रहेको टोलीले गृहमन्त्रीलाई भाजपाले आफ्नो चुनावी घोषणापत्रमा उल्लेख गरेको पिपिएस अनि 11 जात गोष्ठीको जनजाति मुद्दाबारे गृहमन्त्रीलाई स्मरण गराए। बैठकपछि पत्रकारहरूसित कुराकानी गर्दै सांसद विष्टले आगामी सेप्टेम्बर महिनामा गोर्खा जातिको स्थायी राजनीतिक समस्या समाधानबारे त्रिपक्षीय बैठक गरिने कुरा गृहमन्त्री शाहले जनाएको बताए। गृहमन्त्रीसित आफ्नो क्षेत्रका अन्य विविध विषयमा पनि सकारात्मक कुराकानी भएको सांसद विष्टले थप जानकारी गराए। स्मरण रहोस्, दिल्ली भ्रमणमा रहेको टोलीले रक्षा मन्त्री राजनाथ सिंह, श्रम मन्त्री लगायत अन्य वरिष्ठ मन्त्रीहरूसित भेट गरेर दार्जिलिङ पहाडका मानिसहरूको जनसरोकारका विषयमा जानकारी गराएका छन्। असमका गोर्खाहरूमाथि नागरिकता संशोधन ऐन सिएए अन्तर्गत मुद्दा नलगाउने राज्य सरकारले निर्णय लिएको छ। मुख्यमन्त्री हेमन्त विश्व शर्मा क्याबिनेटको यस ऐतिहासिक निर्णयले असम राज्यमा पुस्तौँदेखि बसोबासो गर्दै आइरहेका लाखौँ गोर्खाहरूलाई ठुलो राहत मिलेको छ। मुख्यमन्त्री शर्माले असम क्याबिनेटले नागरिकता संशोधन ऐन 1955 अन्तर्गत राज्यका कुनै पनि गोर्खामाथि मुद्दा नलगाउने निर्णय गरेको बताएका छन्। यसका साथै विदेशी न्यायाधिकरण विचारधीन रहेका गोर्खा जातिमाथिका सबै मुद्दा फिर्ता लिने सम्बन्धमा पनि असम क्याबिनेटले मोहर लगाएको छ। स्मरण रहोस्, असम राज्यमा सिएए लागू भएकोले पुस्तौँदेखि बसोबास गर्दै आएका हजारौँ गोर्खा सन्तान पीडित बनेका थिए। यस विषयमा भारतीय गोर्खा परिसङ्घ, गोर्खा उन्नयन परिषद, असम लगायत विभिन्न राजनैतिक दल तथा सङ्घ संस्थाहरू लागि परेका थिए। अन्तमा असम सरकारले सिएए सम्बन्धमा ऐतिहासिक निर्णय लिँदै यसबाट गोर्खा जातिलाई मुक्त गरेकोमा असम लगायत देशभरिका गोर्खाहरूले खुसी व्यक्त गरेका छन्। टोकियो ओलम्पिकमा शनिबार भारतको निम्ति स्वर्णिम दिन बन्यो। ज्याभलिन थ्रोमा हरियाणाका छोरो नीरज चोपडाले भारतलाई पहिलो स्वर्ण पदक दिलाउन सफल भए। 13 वर्षको लामो प्रतीक्षालाई विराम लगाउँदै नीरजले देशको झोलीमा पहिलो स्वर्ण पदक दिलाएर 135 करोड देशवासीको शिर उच्च बनाए। 87.58 मिटरको रेकर्ड जेभलिन थ्रो गरेर देशलाई नीरजले स्वर्ण मात्र दिलाएनन्, तर पदक तालिकामा व्यापक सुधार ल्याउँदै देशलाई
87 स्थानको सम्मानजनक अवस्थामा स्थापित गर्न सफल बने। अर्कोतिर फ्रीस्टाइल रेसलिङ प्रतिस्पर्धामा पनि शनिबार ओलम्पिकबाट खुसीको खबर आयो। भारतका बजरङ पुन्याले 65 किलो वर्ग प्रतिस्पर्धामा कजाकिस्तानका खेलाडीलाई 8-0 अन्तरले पराजित गर्दै काँस्य पदक देशको झोलीमा पारे। यसरी वेट लिफ्टर मिराबाई चानुले रजत पदकबाट शुभारम्भ गरेको टोकियो ओलम्पिक पदक यात्रामा पुरुष रेसलर रवि कुमार दहियाले रजत पदक, ब्याडमिन्टनमा पीवी सिन्धुले काँस्य पदक, पुरुष हकी टोलीले काँस्य पदक, महिला बक्सिङमा लोभलिना बोरगोहानले काँस्य पदक दिलाएर देशको पदक सङ्ख्या 7 पुर्याउन सफल बनेका छन्। बङ्गाल पुलिस भर्तीमा राज्यका दुई पहाडी जिल्ला दार्जिलिङ अनि कालेबुङ बाहेक अन्य ठाउँका प्रार्थीहरूको निम्ति बङ्गला भाषा अनिवार्य गरेको थियो। उक्त पुलिस भर्ती प्रक्रियाको विरोधमा गोजामुमा अध्यक्ष विमल गुरुङ, गोजामुमा दुई कार्यकारी अध्यक्ष अनित थापा अनि डुवर्स नेपाली साहित्य समितिले प्रतिवाद जनाउँदै मुख्यमन्त्रीलाई पत्रचार गरेका थिए। उक्त पत्रचारको सुनवाई गर्दै राज्यको सम्बन्धित विभागले संशोधित विज्ञापन निकालेर नेपाली भाषाको निम्ति बङ्गला भाषा लेख्न पढ्न अनि बोल्न अनिवार्य नरहेको उल्लेख गरिएको छ। राज्य सरकारको यस कदमबाट राज्यका हजारौँ प्रार्थीहरूलाई फाइदा पुग्ने भएकोले आगामी दिनमा पनि राज्यका गोर्खाहरूले सरकारबाट यस्तै अपेक्षा राखेको डुवर्स नेपाली साहित्य विकास समितिले जनाएको छ। नेपालको बहुचर्चित रियालिटी सो भोइस अफ नेपाल सिजन 3 मुकुट हात पार्ने सपना दार्जिलिङका छोरो आर्यन तामाङको पुरा हुन सकेन। सोका कान्छो प्रतियोगी गायक आर्यनले तेस्रो स्थानमै चित्त बुझाउन पर्यो। शनिबार सम्पन्न ग्रान्ड फिनालेमा 4 प्रतियोगीमाझ काँटाको टक्कर भएको थियो, जसमा सर्वाधिक भोट पाएर टिम प्रमोदबाट किरण गजमेर भोइस अफ नेपाल सिजन 3 विजेता बने। स्मरण रहोस्, ग्रान्ड फिनालेमा 3 प्रतियोगी नेपालबाट अनि 1 प्रतियोगी दार्जिलिङबाट पुग्न सक्षम बनेका थिए। गायन प्रतियोगितामा 4 फाइनलिस्टहरूले आफ्नो उत्कृष्ट प्रस्तुति दिएर सबैको मन जित्न सफल भएका छन्। उत्तर बङ्गालको चिया उद्योगलाई लिएर श्रम मन्त्रालयको भर्चुअल बैठक सम्पन्न। श्रम मन्त्रालय पश्चिम बङ्गाल सरकारको पहलमा गत 4 अगस्तको दिन उत्तर बङ्गालको चिया उद्योगलाई लिएर भर्चुअल बैठक सम्पन्न भयो। अतिरिक्त श्रम आयुक्त मोहम्मद रिजवानले सञ्चालन गरेको सभामा विभिन्न श्रमिक सङ्गठनहरूले सहभागिता जनाएका थिए। बैठकमा वर्तमान चिया उद्योगमा आइपरेका विविध समस्याहरूबारे चर्चा गरियो। बैठकमा डिटिडिपिएलयुको पक्षबाट अध्यक्ष सुरज सुब्बा, उपाध्यक्ष हरिहर आचार्यले सहभागिता जनाउँदै चिया श्रमिकहरूले दैनिक हाजिरा मिनिमम वेजेस एक्ट अनुसार पाउनुपर्ने, सम्पूर्ण चिया श्रमिकहरूलाई कोभिड भ्याक्सिनेसन गरिनुपर्ने, बन्द रहेका चियाबारीहरू चाँडै खोलिनुपर्ने, बन्द चियाबारीहरूमा फौलाई वितरण गरिनुपर्ने, रासन कार्डमा भिन्नता, आधार कार्डको समस्या लगायत विविध समस्याबारे बैठकमा उठान गरिएको जानकारी सचिव मिलन प्रधानले दिएका छन्। दार्जिलिङका सांसद राजु विष्टले गोर्खा जातिको हितमा केही काम नगरेको भन्दै आमरण अनसनमा बसेका गोर्खा लिग भारती तामाङ समूह महासचिव एसपी शर्माले आमरण अनसन फिर्ता लिएका छन्। यसबारे पत्रकारहरूसित कुराकानी गर्दै पार्टी अध्यक्ष तामाङ अनि पदाधिकारी विक्रम आदि वाङदिनले पार्टी महासचिव जुन माग लिएर अनसनमा बसेका थिए त्यो माग पुरा भएको बताए। गोर्खा जातिको स्थायी राजनैतिक समस्या समाधान, 11 गोष्ठीको जनजाति मान्यता विषयमा आगामी सेप्टेम्बरमा त्रिपक्षीय वार्ता हुने विषयमा सांसद विष्टले आधिकारिक बयान जारी गरेको जनाउँदै गोर्खा लिगले जे चाहेको थियो त्यसको निम्ति बाटो खोलिएकोले अब अनसन जारी राख्ने कुनै औचित्य नरहेकोले फिर्ता लिएको जनाए। पार्टीको अनसनलाई प्रभावकारी बनाउन सहयोग पुर्याउने सम्पूर्ण राजनैतिक दल, सङ्घ संस्था तथा व्यक्तिहरूप्रति पार्टीको पक्षबाट तिनले आभार प्रकट गरे। 15 अध्यक्ष पदबाट राजीनामा दिएर तेस्रो राजनीतिक अध्याय सुरु गर्ने घोषणा गरेका विनय तामाङले तयारी थालेका छन्। तामाङले आफ्नो समर्थकहरूलाई लिएर गुप्ती बैठक गरिरहेको जान्नमा आएको छ। प्राप्त जानकारी अनुसार गत बिहिबार सिलगढी स्थित श्रिङ्क्लियर्स
होटलमा पहाडका बुद्धिजीवी समर्थकहरूलाई लिएर तामाङले बैठक गरेका थिए। उक्त गुप्त बैठकमा उपस्थित सबैको मोबाइल फोन स्विच अफ गर्न लगाएको थियो। अर्कोतिर शनिबार घुमस्थित स्टर्लिङ रिसोर्टमा पनि विनय समर्थकहरूले बैठक गरेको जानकारी प्राप्त भएको छ। तर उक्त बैठकमा तामाङ उपस्थित थिएनन्। तामाङ पक्षका सूत्रअनुसार बैठकहरू खरसाङ कालेबुङ मिरिकहरूमा पनि भइरहेको छ। नयाँ राजनैतिक दलबाट तेस्रो अध्याय सुरु गर्ने तामाङले आफ्नो तीनवटा मुख्य एजेन्डा रहेको बताएका छन्। जसमा पहिलो नम्बरमा 1950 भारत नेपाल मैत्री सन्धि, दोस्रो नम्बरमा पहाड डुवर्स तराईलाई उत्तर पूर्वी विकास परिषदमा अन्तर्भुक्त गराउनु अनि तेस्रो अल इन्डिया गोर्खा काउन्सिल स्थापना रहेको छ। गोजमुमो विमलपन्थी कर्नाटक समितिको नयाँ कमिटी गठन भएको जानकारी प्राप्त भएको छ। आरटी नगर शाखामा बसेको सभामा कर्नाटक राज्यले समितिको नयाँ कमिटीलाई मोहर लगाइयो। नयाँ कमिटीमा सभापति भीम छेत्री, उपसभापति शिव राई, महासचिव दीपक थापा, सहसचिव पवन राई, कोषाध्यक्ष अर्वन गुरुङलाई सर्वसम्मतिद्वारा चयन गरियो। अर्कोतिर कर्नाटक राज्य युवा मोर्चा नयाँ कमिटी गठन गर्दै सन्दीप छेत्रीलाई अध्यक्ष, निमा राईलाई सचिवको पदमा चयन गरिएको छ। नयाँ राज्य कमिटी गठन गर्नुको औचित्यबारे बोल्दै नवगठित समितिका मूल सचिव थापाले विभिन्न कारणले राज्य बाहिर गएका पदाधिकारीहरू फर्कन नसकेकाले नयाँ कमिटी गठन गर्नु परेको बताए। यो कमिटीले अध्यक्ष विमल गुरुङको नेतृत्वलाई आत्मसात गरेर अघि बढ्ने जनाए। सभामा कर्नाटक राज्यका विभिन्न शाखाहरूबाट प्रतिनिधिगणको विशेष उपस्थित रहेको थियो। कोभिडको कारण देशभरिका शैक्षिक प्रतिष्ठानहरू बन्द छन्। राज्यमा कोभिड सङ्क्रमण दर यसरी नै कम हुँदै गए। राज्य सरकार आगामी पूजापछि नोभेम्बर महिनादेखि स्कुल खोल्ने पक्षमा रहेको मुख्यमन्त्री ममता ब्यानर्जी बताएकी छन्। पत्रकारहरूले सोधेको प्रश्नको जवाबमा मुख्यमन्त्री ब्यानर्जीले कक्षा 9 माथिका क्लासहरू अल्टरनेट डेको हिसाबमा खोलिने योजना रहेको जानकारी गराइन्। स्मरण रहोस्, कोभिडको कारण बन्द रहेका शैक्षिक प्रतिष्ठानहरू बिस्तारै सुचारु सञ्चालन गरिने पक्षमा देशका केही राज्य सरकारले निर्णय लिँदै कतिले अगस्त अन्तिम सातादेखि स्कुलहरू खोल्न सुरु गर्ने घोषणा गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीको ड्रिम प्रोजेक्ट द्वारी सरकारको दोस्रो चरण आगामी 16 राज्यव्यापी रूपमा सुरु भइरहेको छ। यसको निम्ति विभागले समय तालिका जारी गरेको छ। 15 सेप्टेम्बरसम्म चल्ने यस जनकल्याणकारी प्रकल्पलाई 2 बाँडिएको छ। गोरुबथान खण्डको निम्ति जारी समय तालिकामा 16 पातेन गोदक जिपी अफिस, 16 तोदे ताङताको चिसाङ हाई स्कुल, 18 रङ्गोको जिपी अफिस, 20 कुमाईको चियाबारी सामुदायिक भवन, 21 सामसिङको मण्डलगाउँ सामुदायिक भवन, 23 पोखरेबुङको माङजिङ प्राथमिक पाठशाला, 24 निमको सामाब्योङ चियाबारी प्राथमिक पाठशाला, 25 गोरुबथान 2 अफिस, 26 आलेको लोअर फागु प्राथमिक पाठशाला, 27 गोरुबथान 1 जिपी अफिस, 28 दालिमको अम्ब्योक चियाबारी सामुदायिक भवनमा शिविर आयोजन गरिनेछ। त्यसरी नै 31 सुरु हुने दोस्रो चरणको शिविरको पहिलो दिन पातेन गोदोको बिन्दु बजार, 1 सेप्टेम्बर तोदे ताङताको तोदे बजार, 2 सेप्टेम्बर रङ्गोको रङ्गो हाई स्कुल, 3 सेप्टेम्बर कुमाईको मायलु गोलाई सामुदायिक भवन, 4 सेप्टेम्बर सामसिङको जिपी अफिस, 6 सेप्टेम्बर पोखरेबुङको छोटा माङजिङ एमएसके, 7 सेप्टेम्बर निमको अप्पर फागु चियाबारी, 8 सेप्टेम्बर गोरुबथान 2 कुवापानी सामुदायिक भवन, 9 सेप्टेम्बर आहालेको मिसन हिल चियाबारी, 10 सेप्टेम्बर गोरुबथान 1 जिपी अफिस, 11 सेप्टेम्बर दालिमको गोरुबथान जुनियर बेसिक स्कुल, 13 सेप्टेम्बर रोङ्गोको कैरीवास हाई स्कुल, 14 सेप्टेम्बर गोरुबथान 2 शेर्पा गाउँ कर्मतीर्थ, 15 सेप्टेम्बर कुमाईको नयाँ बस्ती सामुदायिक भवनमा द्वारे सरकार शिविर आयोजन हुनेछ। कालेबुङ जिल्ला शासक आर विमला अनुसार यसपटक विभिन्न विभागका 19 स्टलहरू राखिनेछ, जसबाट क्षेत्रका मानिसहरूले लाभ उठाउन सक्छन्। शिविरमा मुख्यमन्त्रीले हालैमा सुरु गरेको विद्यार्थी क्रेडिट कार्ड, लक्ष्मी भण्डार प्रकल्प आदि विषयमाथि पनि काम हुनेछ।
राज्य सरकारको स्वास्थ्य इंगित प्रकल्प अन्तर्गत दार्जिलिङ जिल्ला स्वास्थ्य विभागले निशुल्क टेलिमेडिसिन परिसेवा सुरु गरेको छ। ग्रामीण दुर्गम क्षेत्रलाई ध्यानमा राखेर राज्य सरकारले यो परिसेवा सुरु गरेको हो। स्वास्थ्य क्षेत्रमा राज्य सरकारको यस क्रान्तिकारी कदमबारे जानकारी गराउँदै उत्तर बङ्गाल मेडिकल कलेजका चिकित्सक डाक्टर प्रलय आचार्यले यस सम्बन्धमा विभिन्न विषयका विशेषज्ञ चिकित्सकहरू जोडिने बताए। ग्रामीण क्षेत्रबाट मानिसहरूले भर्चुअल तरिकामा डाक्टरहरूसित आफ्नो रोगबारे बताउन तथा डाक्टरबाट परामर्श लिन सक्ने डाक्टर आचार्यले थप जानकारी गराए। टेलिमेडिसिन पद्धतिमा बिरामीहरूलाई अनलाइन दबाईको प्रिस्क्रिप्सन दिने व्यवस्था रहेको छ। स्मरण रहोस्, गत सोमबारको दिन मुख्यमन्त्री ममता ब्यानर्जीले कलकत्तामा उक्त योजनाको उद्घाटन गरेकी थिइन्। कालेबुङ निवासी गायक दिपेन प्रधानको निधनले नेपाली सङ्गीत जगतमा ठुलो क्षति पुगेको छ। उनी केवल साङ्गीतिक क्षेत्रमा मात्र प्रसिद्ध नरहेर समाजसेवकको रूपमा पनि परिचित थिए। साङ्गीतिक क्षेत्रको एक प्रसिद्ध गायक साथै एक मिलनसार व्यक्तिको निधनप्रति कालेबुङ कलाकार सङ्गठनका सचिव विक्रम पराजुली साथै सम्पूर्ण सङ्गठनका सदस्यहरूद्वारा गहिरो शोक प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। आज फेरि कालिम्पोङको सङ्गीत जगतलाई एउटा ठुलो क्षति भएको छ। हिजोअस्ति मात्र हाम्रा गीतकार नाटककार हसिस नाम बित्नुभएको थियो। लगत्तै अहिले फेरि हाम्रो दाजु गायक दिपेन प्रधान हामीलाई छोडेर जानुभएको छ र उहाँको निधनप्रति हामी सम्पूर्ण कालिम्पोङ कलाकार सङ्गठन भावपूर्व हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। गोरुबथान वेबद्वारा प्रस्तुत धन्यवाद। मेडिकल क्षेत्रमा आफ्नो भविष्य बनाउन चाहनेहरूको निम्ति सुनौलो अवसर। पूर्ण जब ग्यारेन्टीको साथमा सेसन 2021 अनि 22 निम्ति अन्डर INC गभर्मेन्ट अफ इन्डियाद्वारा मान्यता प्राप्त नर्सिङ कोर्सहरू JNM BSc नर्सिङ डी फार्मेसीमा धमाधम भर्ना चलिरहेको छ। आफ्नो जग्गा सुरक्षित बनाउनको निम्ति चाँडै सम्पर्क गर्नुहोला। कन्ट्याक्ट नम्बर 8617365808 8348978404 MSME Government of India National Education Leadership Award 2019 कलकत्ताद्वारा सम्मानित साथै ISO 9001-2015 Certified Institute Jailis Academy A Leading Brand for Beautician Training जहाँ तपाईँले स्किन हेयर मेकअप नेल आर्ट सिक्न सक्नुहुनेछ। जाइलिस एकाडेमी एक स्थापित ब्युटिसियन ट्रेनिङ एकाडेमी भएको कारण विभिन्न ठाउँहरूमा आफ्नो ब्रान्च खोलिसकेका छन्। जस्तै अलिपुर, बिरपाडा, बागडुग्रा, दार्जिलिङ, जयगाउँ, कालिम्पोङ, मालबजार अनि तिनसुकियामा सिक्न चाहनेहरूलाई सुनौलो अवसर। स्किन हेयर मेकअप नेल आर्ट कुनै पनि क्षेत्रमा आफूलाई दक्ष बनाउन सक्नुहुनेछ। अन्य जानकारीको निम्ति सम्पर्क गर्नुहोस् हेड अफिस मालबजार, फोन नम्बर 7477863253।